स्टार्ट गरौँ है। सो लास्ट क्लासमा हामीले च्याप्टर 3 अब रेट एनालाइसिसको कुराहरू सक्यौँ होइन। आज हामी च्याप्टर 4 मा इन्ट्री गर्छौँ। च्याप्टर 4 चाहिँ के हो त? भ्यालुएसन। इम्पोर्टेन्ट च्याप्टर छ। सो भ्यालुएसन भनेको के हो भने सुरु गर्नुभन्दा अगाडि एस्टिमेट, हामी एस्टिमेसन एन्ड कस्टिङ पढेका छौँ। एस्टिमेट भनेको के हो, कस्ट भनेको के हो र भ्यालु भनेको के हो है। एस्टिमेट, कस्ट र भ्याल्यु, त्यो तिनटाको डिफ्रेन्स हामीले थाहा पाउनु पर्यो है। अब एस्टिमेट र कस्ट, एस्टिमेटेड भ्यालु, एस्टिमेटेड एमाउन्ट र एक्चुअल कस्टको विषयमा त हामीले पहिला पनि मैले तिमीहरूलाई पढाउँदै भनेको छु है। एस्टिमेसन भनेको कुनै पनि प्रोजेक्ट इनिसिएसन हुनुभन्दा अगाडि, सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यसको खर्च चाहिँ यति लाग्छ होला है, यति लाग्छ होला भने हामीले के गर्छ, अन्दाज गर्छौँ है। अन्दाज पनि यति हच्चाको भरमा त गर्दैनौँ होइन। त्यसमा यति समय लाग्न सक्छ, यति लेबर लाग्न सक्छ होइन, यति टुल्स एन्ड इक्विपमेन्ट्स लाग्न सक्छ है भनेर डिफ्रेन्ट आइटम्स अफ मेटेरियल्स, डिफ्रेन्ट आइटम्स अफ वर्कको लागि हामी के गर्छौँ त, भोल्युम, एरिया, लेन्थ, डाइमेन्सनको आधारमा चाहिँ के गर्छौँ त, क्वान्टिटी इस्टिमेट गर्छौँ र करस्पोन्डिङ रेटले मल्टिप्लाई गरेर के गर्छौँ, इस्टिमेसनको भ्यालु निकाल्छौँ है। सो इस्टिमेट भनेको एउटा आइडिया हो, हाम्रो लगभग प्रोजेक्टको लागि चाहिँ यति खर्च हुन्छ होला भन्ने किसिमको एउटा रफ फिगर हो। भोलि गएर हामीले चाहिँ इस्टिमेटेड एमाउन्ट चाहिँ हाम्रो चाहिँ भनौँ न 5 करोड थियो भने भोलि ठ्याक्कै 5 करोडमै हाम्रो बन्छ भन्ने कुनै जरुरी छैन है। 4.9 करोडमा पनि बन्न सक्छ, 5.1 करोड लाग्न पनि सक्छ है। भने अब एक्चुअल खर्च कति भयो त है, एक्चुअल त्यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि चाहिँ खर्च चाहिँ कति लाग्यो त, एक्चुअल कति लाग्यो त, त्यो कसरी थाहा हुन्छ त भन्दाखेरि आज हामी एक्सकभेसन गर्छौँ, एक्सकभेसन गर्दाखेरि यति खर्च लाग्यो भने टिप्छौँ होइन। भोलि अब फाउन्डेसन उठाउँछौँ, त्यसपछि फाउन्डेसन बनाउने बेला कति खर्च लाग्यो हामी टिप्दै गइरहेको हुन्छौँ। भनेपछि डेली एकाउन्टिङ गरिरहेको हुन्छौँ है। एकाउन्टिङ भने चाहिँ के हो त, एकाउन्टिङ भनेको खर्च विवरणहरू टिप्दै जाने है। हामीले घर बनाउँदै हो भने सुरुदेखि लास्टसम्म चाहिँ के गर्ने त, सबै खर्चहरू टिपेर राख्ने है। सामान किनेको छ भने सामानको बिलहरू हुन्छ होइन, बिलहरू राख्ने। त्यसपछि अब मान्छेहरूलाई दिएको, काम गर्ने मान्छेलाई दिएको पैसा टिप्ने होइन, ठेकेदारलाई अब डाइरेक्ट लम्सममा दिएको नि अब टिप्ने होइन। भनेको एक्चुअल कति हामीले खर्च गऱ्यौँ त है, त्यो चाहिँ के हो त, कस्ट हो है। बिल्डिङको अथवा त्यो पर्टिकुलर प्रोजेक्टको प्रपर्टीको चाहिँ के हो त, कस्ट हो। ठिक छ। जस्तै अब बिल्डिङको कुरा गर्दाखेरि इस्टिमेट भन्ने चाहिँ के भयो त, बिल्डिङ बनाउनुभन्दा अगाडि यति लाग्ला है भनेको अनुमान के भयो त, इस्टिमेट भयो। अब बिल्डिङ बनिसक्यो, भर्खर बिल्डिङ बनेर रेडी भयो, टोटल हामीले के किन्यौँ, के कति राख्यौँ सबै हामीसँग डिटेल हुन्छ है। त्यसलाई हामीले एकाउन्टिङ गरेर राखेका हुन्छौँ है। सबै चाहिँ एड गर्दा चाहिँ कति खर्च भएको रहेछ त त्यो बिल्डिङ बनाउनको लागि, त्यो चाहिँ के भयो त, बिल्डिङको कस्ट भयो। अब वाट इज भ्यालु है। त्यसो भए भ्यालु भने चाहिँ के हो त है, भ्यालु भनेको अब कुनै पनि प्रपर्टीलाई दिइन्छ है, कुनै प्रपर्टीको चाहिँ हामी भ्यालु निकाल्छौँ है, कुनै पनि प्रपर्टीको भ्यालु निकाल्छौँ। अब भ्यालु भनेको चाहिँ के हो त भनेर भन्दाखेरि, अब जस्तै अब हामीले बिल्डिङ बनायौँ, यति खर्च लाग्यो भने अब त्यो बिल्डिङलाई चाहिँ मानवहरूले चाहिँ बेच्नु पर्यो है।
अरू अथवा अरू कसैले किन्न खोज्यो भने त्यसलाई मैले कतिमा बेच्छु त? त्यसलाई मैले कतिमा बेच्न खोज्छु त? है त्यसलाई मैले कतिमा बेच्न खोज्छु त? इट सोरली डिपेन्ड्स अपन दि भ्यालु। है भ्यालु पनि एक किसिमको प्राइस जस्तो हो, तर भ्यालु कस्ट एक्लैले चाहिँ भ्यालुलाई डिटर्माइन गर्दैन। कस्ट आफू जस्तै हामीले के भन्यो 5 करोडको इस्टिमेट चाहिँ 5 करोड लाग्ला भन्ने बिल्डिङ थियो, अनि के हो त 6 करोडमा चाहिँ के हो त 6 करोडमा चाहिँ ओभरअल खर्च भयो बिल्डिङ बनाउँदाखेरि। अब त्यो बिल्डिङको भ्यालु भनेको अर्कै कुरा हो है। त्यो भनेको 6 करोडभन्दा धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ है। मानौँ अब के भयो त हामीले बिल्डिङ त बनाएको रहेछौँ 6 करोड इन्भेस्ट गरेर, त्यो कानामा एकदम टाढाको ठाउँमा है, अनि भिरालो जग्गामा हामीले बनाएको छौँ अरे मानौँ, मार्केट पनि नजिक छैन, टाढा छ होइन भने त्यस्तो ठाउँमा अब के भइदियो त्यो घरको भ्यालु के भइदियो? भ्यालु कम भइदियो कि? ठिक छ, 6 करोड हाल्न कोही पनि तयारै भएन। 6 करोड त आफ्नो लगाइदियो तिमीले त, अब यसलाई त अब 7 करोडमा बेच्छु भने भनौँलाले होइन, तर 7 करोड हाल्नलाई चाहिँ को मान्छे आउनु पऱ्यो नि, यतिकै त बिग्रिन्थ्यो होइन। भने भ्यालु भन्ने चिज चाहिँ के हुन्छ त डाइरेक्ट कस्टमा मात्रै डिपेन्ड हुँदैन है, अरू विभिन्न एक्सटर्नल फ्याक्टरहरूले पनि के गरेर हुन्छ त भ्यालु कुनै पनि प्रोपर्टीको भ्यालुलाई चाहिँ असर गरिरहेको हुन्छ। जस्तै तर अब के भएर थियो भन्दाखेरि तिमीले यस्तो घर बनायो अरे होइन, 6 करोडमा तिम्रो यस्तो घर बनायो अरे होइन, त्यो डिजाइन चाहिँ कहीँ पनि छैन अहिलेसम्म, कहीँ पनि बनाएको छैन, यस्तो एट्र्याक्टिभ छ होइन, यति धेरै एट्र्याक्टिभ छ कि सबैलाई त्यो घर किन्न मन लाग्यो, जो पनि किन्न खोजिरहेको छ तिम्रो घर भने तिम्रो घरको भ्यालु के भयो? बढी भयो। 6 करोड त के तिम्रो त 12 करोडमा किन्छु भन्दा चाहिँ एउटाले, अनि तिमीले भन्दा चाहिँ मलाई 12 करोड त पहिले दिइरहेछ, 13 करोड पनि हाल्छु भन्ने, 14 करोड 15 करोडसम्म हाल्छु भन्ने कोही आयो अरे बिकज अफ द स्पेसल प्रपर्टी। केही विशेषता छ तिम्रो घरमा, तिमीले बनाएको घरमा चाहिँ अहिलेसम्म थिएन त्यस्तो खाले डिजाइन, अथवा नयाँ टेक्नोलोजी छ अरे तिम्रो घरभित्र केही त्यस्तो होइन भने चाहिँ त्यो के हो त भ्यालु चाहिँ त्यो कुराले चाहिँ भ्यालुलाई के गर्छ बढायो, बुझिन्छ है। त्यस्तै प्रोपर्टीभित्र त हाम्रो के पर्न सक्छ त भन्दाखेरि ल्यान्ड, अब जग्गा पर्न सक्छ है, त्यसपछि अब बिल्डिङहरू पर्न सक्छ, मेसिनरीहरू पर्न सक्छ, मेसिनरी अनि अब सेयरहरू पनि पर्न सक्छ। ठिक छ, अब भ्याल्यु प्राय के हुन्छ त भन्दाखेरि जग्गाको भ्यालु के हुन्छ त प्राय बढिरहेकै हुन्छ है। जग्गाको भ्यालु के हुन्छ नर्मली बढिरहेको हुन्छ। किन बढिरहेको हुन्छ त भन्दाखेरि पृथ्वी जति छ पृथ्वीमा जग्गा त त्यति नै छ, तर मान्छे के गरेछ मान्छे त बढै छन् है, मान्छे बढिरहेछन्, मान्छे धेरै छन् होइन, तर जग्गा चाहिँ यति नै छ भनेपछि त सबैलाई त्यो जग्गा चाहियो नि त होइन, सबैलाई त्यो जग्गा चाहियो भनेपछि त अब उसले पनि मलाई चाहियो हुन्छ, उसले पनि मलाई चाहियो हुन्छ होइन। डिमान्ड धेरै भयो, डिमान्ड धेरै भइसकेपछि त के हुन्छ त सप्लाई कम भयो, सप्लाई जग्गा त्यति नै छ, मान्छे एकदम धेरै छन् होइन भने चाहिँ के भयो त अब चाहिँ अब यो कम छ भने त म अलिकति बढी पैसा हालेर भए पनि म दिन्छु भन्छ नि त मान्छेले होइन। मान्छे त यसलाई बढी पैसा हाल्ने खोज्ने बित्तिकै यसको भ्यालु के भयो त बढेर आयो है। त्यही भएर जग्गामा लगानी गर्नुहोस् घाटा हुँदैन भनेर भन्छन् नि त होइन, किन हुँदैन त्यही कारणले गर्दा। ठिक छ, त्यस्तै अब तिमीहरूको अब ज्वेलरीहरू हुन्छ नि जुन अब सुन है, बहुमूल्य धातुहरू जुनहरू हुन्छन् त्यो पनि हामीले चाहिँ अब अलिअलि रेट फ्लक्चुएट भएको त हामी देखाउँला, तर नर्मली भ्यालु के हुन्छ त बढिरहेकै हुन्छ है। किन हो त भन्दाखेरि त्यो आफैमा रेयर छ कि, नाम नै बहुमूल्य किन त भन्दाखेरि थोरै क्वान्टिटीमा एभाइलेबल छ नि त है, कम छ थोरै छ
होइन, पाउन गाह्रो छ, स्कार्सिटी छ है। अब जुन चिज थोरै क्वान्टिटीमा एभाइलेबल हुन्छ त्यसको चाहिँ के हुन्छ त प्राइस, त्यसको भ्यालु के हुन्छ त धेरै हुन्छ है। सो अब बहुमूल्य गहनाको पनि त्यही कुरा भयो है। तर अब नर्मली अब अरू कुराहरू बिल्डिङ मेसिनरीहरू यिनीहरू जस्तै अब हामी गाडी किन्छौँ है, गाडीहरू किनिसकेपछि के हुन्छ त तिनीहरूको भ्यालु चाहिँ टाइमसँगै के हुन्छ त घट्दै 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 जान्छ है। जस्तै हिजो मात्रै किनेको मैले नयाँ बाइक पनि मैले आज बेच्नु पऱ्यो भने के हुन्छ त, हिजो 2 लाखमा किनेको बाइक आज मेरो 2 लाखमा बिक्दैन, त्यसको भ्यालु घट्छ। किन? आज ऊ सेकेन्ड ह्यान्ड भइसक्यो है। एक दिन भयो नि तपाईँले युज गरिसक्नुभयो भने अब अरू मान्छेले चाहिँ युज भइसकेको प्रपर्टीलाई चाहिँ नयाँ किने जस्तो उसलाई फिलिङ हुँदैन है। त्यही भएर त्यसको भ्यालु चाहिँ के हुन्छ त अलिकति घटेर आउँछ है। ठिक छ। सो यो बेसिक डिफ्रेन्स चाहिँ थाहा पाउनु पऱ्यो। अब भ्यालु, यो इस्टिमेट कस्ट र भ्यालुको बिचमा चाहिँ के छ त बेसिक डिफ्रेन्स, त्यो कुरा थाहा पाउनु पऱ्यो है। भनेपछि भ्यालु केमा डिपेन्ड हुँदो रहेछ त है। भ्यालु केमा डिपेन्ड हुँदो रहेछ त भन्दाखेरि भ्यालु डिपेन्ड्स अन, भ्यालु अफ प्रपर्टी डिपेन्ड्स अन स्कार्सिटी। स्कार्सिटी भनेको एकदम कम छ त्यो चिज है। कुनै पनि प्रपर्टी के छ त एकदम थोरै छ, कम छ, सबैलाई चाहिरहेछ भने के हुन्छ त त्यति बेला हाई स्कार्सिटी छ भने के हुन्छ त त्यो चिज थोरै छ सबैलाई चाहिरहेछ भने चाहिँ त्यो धेरै पैसामा हालेर उसले किन्न खोज्छ है। तर अब के छ त लो स्कार्सिटी छ है, एकदम एबान्डेन्टली एभाइलेबल छ, जहाँ गए त्यहीँ फालाफाल छ है भने मान्छेले के गर्छ त धेरै पैसा हालेर किन्दैन होइन। एउटाले धेरै भयो भने नि अब यस्तो त जहाँ पनि पाउँछ, म तपाईँको त यो छ भने त म लिँदिनँ भने भन्न सक्यो नि त होइन, अर्को ठाउँमा गएर लिन सक्छु भन्ने त्यो अभियसली के हुन्छ त भ्यालु चाहिँ के हुन्छ त घटेर आउँछ, सस्तो पर्न आउँछ। त्यस्तै अरू कुनै अब इभेन्टको कारणले गर्दाखेरि अरू कुनै नेचुरल क्यालामिटिजहरू आयो होइन, केही भयो है भने त्यसको कारणले गर्दा पनि कुनै भ्यालु, कुनै पनि प्रपर्टीको भ्यालु के हुनसक्छ त चेन्ज हुनसक्छ, आइदर इन्क्रिज अर डिक्रिज हुनसक्छ। जस्तै अब के भयो त भन्दाखेरि एउटा जग्गा थियो होइन, एउटा जग्गा थियो, यो कहाँ थियो त भन्दाखेरि अलिकति रिमोट एरियामा थियो, खासै धेरै बस्ती नभएको ठाउँमा थियो होइन। अनि यहाँ अब घर बनाएको कसैले, अथवा यो जग्गा अहिले जग्गाको मात्रै कुरा गर्दा पनि यस्तो यो जग्गा छ कति अलिकति विकट ठाउँमा छ, तर अब मानौँ सरकारले के गरिदियो त भन्दाखेरि त्यहाँनिर चाहिँ कुनै के गरिदियो, एउटा इन्डस्ट्रियल एरिया बनाइदियो त्यहाँ है। इन्डस्ट्रियल एरिया बनाउने भन्ने घोषणा गरिदियो है। अब इन्डस्ट्रियल एरिया बनाउनु भन्ने घोषणा गरिसकेपछि प्लस अब के भयो त जब पाइन्छ भनेर मान्छेहरू यो जग्गाको वरिपरि आउनु थाल्यो भने यो जग्गाको भ्यालु के हुन्छ त बढ्छ है। के कारणले गर्दा बढ्दैन, त्यो पर्टिकुलर इभेन्टको कारणले गर्दाखेरि बढ्यो है। अथवा सरकारले कुनै केही नियम लिएर आइदियो, कुनै नियम चेन्ज भयो है, नियम चेन्ज भयो अनुसार के हुनसक्छ त त्यो अनुसार करस्पोन्डिङ भ्यालु घटबढ पनि हुनसक्छ है। ठिक छ। सो भ्यालुमा चाहिँ धेरै कुराहरू आउँछ है। तैपनि भ्यालु पनि भनेपछि हामीले के देख्यो त भन्दाखेरि इस्टिमेसन र इस्टिमेटेड एमाउन्ट र भ्यालुएटेड एमाउन्ट आफैमा एक्चुअल एमाउन्ट होइन, त्यो ठ्याक्कै यति नै हुन्छ भने हामीले कहिले पनि भन्न सक्दैनौँ। तर कस्ट चाहिँ के हो त आफैमा एउटा एक्चुअल क्वान्टिटी हो, यो चाहिँ फिक्स हुन्छ जहिले पनि। जस्तै मैले अहिले घर बनाएँ, मलाई 6 करोड पर्यो, 6 करोडको घर बनाएँ भने मेरो घरको कस्ट जहिले पनि 6 करोडै हो। तर मेरो घरको भ्यालु यो साल यो वर्ष यति छ भने अर्को वर्ष अर्कै हुनसक्छ, बढ्न पनि सक्छ, अब घट्न पनि सक्छ, अब के हुन्छ होइन, चेन्ज हुन्छ कि भ्यालु चाहिँ। कस्ट चाहिँ जहिले के हुन्छ त कन्सटेन्ट बसिरहन्छ। त्यस्तै अब यो जग्गाको प्राइस एउटा थियो, भरे के भइदियो त ठ्याक्कै यो जग्गाको अगाडिबाट चाहिँ के गर्यो त रोड गइदियो
है। रोडसँग ट्याक्क जोइन गरेर यो जग्गा बस्यो भने अब यो जग्गाको भ्यालु के भयो त, बढ्यो नि त होइन। के कारणले गर्दा यहाँबाट यसरी अगाडि रोड गइदियो, रोड एक्सेसिबल, अब यो जग्गा एक्सेसिबल भयो भनेपछि मान्छेले त एक्सेसिबल भएको जग्गा खोज्छ नि त होइन। त्यसपछि यसो के भयो त, भ्यालु बढेर आयो है त। सो यो चाहिँ हाम्रो बेसिक अब इस्टिमेट कस्ट र भ्यालुको विषयमा चाहिँ हामीले अहिले कुरा गरेको है। तर अब हामीले के भन्नु त भन्दाखेरि इस्टिमेसन पनि एक्चुअल क्वान्टिटी होइन, भ्यालु पनि एक्चुअल क्वान्टिटी होइन। तर एक्चुअल क्वान्टिटी होइन भन्दैमा हामी जथाभावी यत्तिकै चाहिँ ल मेरो यो जग्गाको भ्यालु यति हो भने मैले भन्न सक्दिनँ, त्यसको पनि आफ्नो केही दायराहरू छन्। इस्टिमेसन पनि त एक्चुअल क्वान्टिटी नभए तापनि हामीले केही बााउन्ड्रीमा रहेर त हामीले इस्टिमेसन गऱ्यौँ नि त होइन। केही एउटा सेन्सिबल जजमेन्ट मार्फत चाहिँ हामी के एउटा इस्टिमेटेड एमाउन्टमा पुगेको हो नि त होइन। त्यही भएर भ्यालुएसनको लागि पनि के हुन्छ त, भ्यालुएसन पनि त्यस्तै तरिका जसरी हामीले इस्टिमेसन गरियो है, इस्टिमेसन एउटा कुनै एउटा सिक्वेन्सियल तरिकाबाट गरियो होइन। भ्यालुएसनको लागि पनि हामीले डिफ्रेन्ट फ्याक्टरहरूलाई चाहिँ इन्क्लुड गरेर चाहिँ के गर्नुपर्ने हुन्छ त, त्यो भ्यालुएटेड एमाउन्ट निकाल्नुपर्ने हुन्छ है। त्यसपछि अब भ्यालुएसन भनेर चाहिँ के हो त भन्दाखेरि डिटर्मिनेसन अफ fair value of a property, fair value of a property। एउटा कुनै सम्पत्ति छ है भने त्यो सम्पत्तिको चाहिँ फेयर भ्यालु पत्ता लगाउनु नै के हो त, प्रोसेस अफ डिटर्मिनेसन अफ फेयर भ्यालु अफ प्रपर्टी इज कल्ड भ्यालुएसन है। अब फेयर भ्यालुको भन्नुको मिनिङ के हो त भने भन्दाखेरि भ्यालु चाहिँ यस्तो हुनु, भ्यालु लजिकल्ली यसरी डिफाइन हुनु पऱ्यो कि फेयर भनेको त्यहाँ त अब किन्ने मान्छे पनि हुन्छ, बेच्ने मान्छे पनि हुन्छ है। बेच्ने मान्छेलाई चाहिँ एकदम फाइदा हुने अनि किन्ने मान्छेलाई चाहिँ घाटा भयो भने चाहिँ के हो त, त्यो भ्यालु चाहिँ जस्टिफाइड भएन कि है। मैले कुनै एउटा महँगो घर किन्दैछु भने त्यो त्यति धेरै पैसा हाल्दै गर्दाखेरि मलाई त्यो अनुसारको सेटिस्फ्याक्सन चाहिँ मिल्नु पऱ्यो नि त। मैले किन हालेँ त त्यो है, त्यो जग्गालाई मैले किन यति धेरै पैसा हालेँ त भन्दाखेरि त्यो रोडसँग टाँसिएको जग्गा छ है, भोलि त्यहाँ मैले अब मजाले बिजनेस व्यापार गर्न सक्छु, त्यहाँबाट पैसा उठाउन सक्छु, त्यही भएर मैले 6 करोडको घरलाई 8 करोड हाल्ने खासै फरक परेन, जस्टिफाइड भयो कि। लिने मान्छेलाई पनि के भयो त, ओहो बेकार लिएँ भन्ने भएन नि त, फेयर भ्यालु भयो कि है। अब बेच्ने मान्छेले पनि के हो त, बेच्ने मान्छेलाई र किन्ने मान्छेलाई चाहिँ दुवैलाई चाहिँ एउटा के हो त, रिजनेबल एमाउन्ट भयो कि ए, त्यसलाई हामी के भनेको त, फेयर भ्यालु भनेर भनेको, ठिक छ। सो एउटा फेयर भ्यालु पत्ता लगाउनु पऱ्यो, त्यसको लागि चाहिँ अब भ्यालुएसन गर्दै गर्दाखेरि अब के कुरालाई चाहिँ इन्कर्पोरेट गर्नुपर्ने हुन्छ त है, त्यो सबै कुराहरूलाई चाहिँ हामीले ख्याल गरेर एउटा प्रपर्टीको चाहिँ भ्यालुएसन गर्नु पऱ्यो, एउटा भ्यालु दिनु पऱ्यो है। त्यही भएर यो चाहिँ के छ त, इस्टिमेसन भन्दा अझै अलिकति थोरै गाह्रो छ भ्यालुएसन भनेको है। इस्टिमेसनमा के थियो त, हाम्रो फिक्स थियो, जस्तै क्वान्टिटी मेटेरियल कति लाग्छ है, लेबर कति लाग्छ, त्यसपछि टुल्स एन्ड इक्विपमेन्ट्स कति लाग्छ, कन्ट्र्याक्टरलाई प्रफिट कति दिने, ओभरहेड कति दिने हो है, कन्टिन्जेन्सी यतातिर राखेर हामीले ठ्याक्क निकालिदिन्छ। तर भ्यालुएसनमा त अब के राख्ने, भ्यालुएसनमा त धेरै कुराहरू चाहिँ इन्कर्पोरेट गर्नुपर्ने देखिन्छ है। जस्तै अब एउटा सिम्पल जग्गा बेच्दै गर्दाखेरि पनि हामीले जग्गाको इस्टिमेसन गर्दाखेरि के गर्छ त, जग्गाको एरिया इन्टु रेडियन चाहिँ सक्यो है। तर अब भ्यालुएसन गर्नु पऱ्यो भने चाहिँ के भयो त, जग्गालाई मात्रै हेरेर भएन है। जग्गा अब त्यही जग्गाको एरिया त्यति नै हो है, जग्गाको एरिया यति नै हो, तर एउटा जग्गा चाहिँ के छ त, रोडसँग टाँसिएको छ, एउटा टाँसिएको छैन है। अर्को जग्गा रोडसँग त्यति नै एरियाको जग्गा हो, के छ त, दुईतिरबाट रोड गएको छ है, दुईतिरबाट यसरी रोड गइरहेको छ होइन। भने अब यति सिनारीले पनि के फरक पर्दो रहेछ भन्दाखेरि यसको भ्यालुमा फरक पऱ्यो नि त होइन। त्यही भएर भ्यालुएसन आफैमा चाहिँ त्यस्तो इजी टास्क चाहिँ होइन है। अब के कसरी गरिन्छ हामी हेरौँला बिस्तारै। सो एउटा फेयर हामीसँग भएको प्रपर्टीको चाहिँ एउटा फेयर भ्यालु पत्ता लगाउने तरिका नै के हो त,
भ्यालुएसन हो है। सो आज इन्ट्रोडक्टरी क्लासमा चाहिँ भ्यालुएसनको बेसिक कुराहरू गरौँ भने अब भ्यालुएसन किन गर्नु पर्यो है, यसमा जाउँ। अब पर्पस अफ भ्यालुएसन, पर्पस अफ भ्यालुएसन भ्यालुएसन किन गर्नु पर्यो त भन्ने त भन्दाखेरि त पहिलो कुरा त बाइङ एन्ड सेलिङ अफ प्रपर्टी, फर बाइङ एन्ड सेलिङ अफ प्रपर्टी। अब घर त बनाइयो, दुःख गरेर घर बनाइयो, अब विडम्बना के गर्नु पऱ्यो त त्यो ठाउँ छोडेर अन्त जानु पऱ्यो अथवा विदेश जानु पऱ्यो, केही भयो मैले किन्न मैले बेच्नु पऱ्यो घर, अथवा मेरो जग्गा कसैले किन्नु पऱ्यो भने त्यति बेला के गर्नु पऱ्यो त भ्यालुएसन गर्नु पऱ्यो है। भ्यालुएसन गरिसकेपछि के हुन्छ त भन्दाखेरि भ्यालुएसन गरेर एउटा भ्यालुएटेड एमाउन्ट आइसकेपछि अब बेच्ने मान्छे पनि चित्त बुझ्छ है, किन्ने मान्छे पनि के हुन्छ त चित्त बुझ्छ, बिकज इट इज फेयर भ्यालु हो है। यो भ्यालुएटेड एमाउन्ट यत्तिकै आउने होइन है, डिफ्रेन्ट क्राइटेरिया चाहिँ कन्सिडर गरेर चाहिँ तपाईँको सम्पत्ति चाहिँ को भ्यालु चाहिँ यति छ भनेर फिक्स भइसकेपछि के हुन्छ त त्यही आधारमा चाहिँ किनबेचको कामहरू चाहिँ गर्न सकिन्छ, ठिक छ। र अब यसरी किनेर बेच्ने बेलामा पनि अब हामीले जुन नक्सा पास जग्गा पास गर्छौँ, जग्गा पास गर्ने बेलामा चाहिँ अब हामीले हाम्रो जग्गा कत्रो हो, जग्गाको भ्यालु कति हो र त्यही जग्गाको भ्यालु अनुसार के गर्नुपर्ने हुन्छ त ट्याक्स पनि तिर्नुपर्ने हुन्छ है। सो त्यो ट्याक्स तिर्नको लागि पनि के चाहियो त तपाईँले कति भ्यालु बराबरको चाहिँ यो जग्गा अथवा सम्पत्ति घर किनबेच गरिरहेको हो, त्यति भ्यालुको चाहिँ यति पर्सेन्ट चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ भने अब त्यो एमाउन्ट कहाँबाट आउँछ त धरि भ्यालुएसन गरेर आउँछ है। यति भ्यालुएसन गर्दा कति आयो त 6 करोड आयो, 6 करोड आइसकेपछि 6 करोडको 80% चाहिँ के हो त ट्याक्स तिर्नुपर्ने हुन्छ है। के गर्नुपर्छ 60,000 जति के गर्नुपर्छ त ट्याक्स तिर्नु पऱ्यो सरकारलाई किनबेच गर्ने बेलामा, ठिक छ। सो बाइङ एन्ड सेलिङ अफ प्रपर्टी गर्ने बेलामा के गर्नु पऱ्यो त भ्यालुएसनको चाहिँ आवश्यकता पर्छ है। त्यस्तै अब ट्याक्स यता गरेर यसो गऱ्यो उसो गरेर ट्याक्सले त छोड्दैन है। ट्याक्स फिक्सेसन है। अब ट्याक्स त हरेक कुरामा हामीले पे गरिरहेको हुन्छौँ भने हामीसँग भएको प्रपर्टीको पनि हामीले सरकारले के गर्नुपर्ने हुन्छ त ट्याक्स तिर्नुपर्ने हुन्छ होइन। भनौँ न जस्तै अब सिम्पल बाइक चढेर हिँड्दाखेरि पनि हामीले चाहिँ ट्याक्स तिरिरहेको छौँ, बाइक मेरो प्रपर्टी हो नि त होइन, ट्याक्स तिरिरहेको छौँ। घरमा बसिरहेको छौँ, घर जग्गा है प्रपर्टी त आफ्नो हो, बट स्टिल हामीले के गरिरहेको छौँ त सरकारलाई ट्याक्स तिरिरहेको छौँ है। सरकारलाई ट्याक्स त अब के आधारमा तिरिन्छ त भन्दाखेरि सम्पत्ति हामीसँग कति सम्पत्ति छ त है, त्यो सम्पत्तिको चाहिँ भ्यालु जति छ त्यसको 13% ट्याक्स तिर्ने हो है, त्यसको 80% ट्याक्स तिर्ने हो भने अब त्यो सम्पत्ति कति छ भनेर थाहा पाउनको लागि चाहिँ के गर्नु पऱ्यो त भ्यालुएसन गर्नु पऱ्यो, मसँग के छ है। त्यसको भ्यालुएसन गरिसकेपछि भ्यालुएटेड एमाउन्ट बराबर भ्यालुएटेड एमाउन्टमा चाहिँ अब त्यसबाट ट्याक्स फिक्स गर्नु पऱ्यो यति तिर्ने भनेर है। अब ट्याक्स चाहिँ के गरेर हुन्छ त भन्दाखेरि यतिदेखि यतिसम्म छ भने 80% ट्याक्स तिर्ने, यति वार्षिक जस्तो सम्पत्ति यतिदेखि यतिसम्म छ भने 80% ट्याक्स तिर्ने है, यतिदेखि यति छ भने यति भनेर चाहिँ के गरेर हुन्छ त क्राइटेरिया बनाएको हुन्छ सरकारले है। त्यो अनुसारको चाहिँ हामीले गर्नुपर्ने हुन्छ त ट्याक्स पे गर्नुपर्ने हुन्छ, ठिक छ, ट्याक्स तिर्नको लागि। त्यस्तै अब रेन्ट, जस्तो रेन्ट फिक्सेसन, जस्तो हामीसँग एउटा घर छ अरे त्यसमा चाहिँ अब त्यसलाई हामीले भाडामा दिन खोजिरहेछौँ अरे होइन, भाडामा दिन खोजिरहेछौँ भनौँ न। जस्तै अब तिमीहरू हेर्न सक्छु, जस्तो अब मैले भक्तपुरमा छु, भक्तपुरको एउटा कुनै ठाउँ यता कतै ठाउँमा चाहिँ एउटा सटर तिमीहरू लिनु पऱ्यो अरे होइन, सटर भाडामा लिनु पऱ्यो अरे। अनि त्यति बेला त्यो सटर भाडालाई कति पर्छ त्यो पैसा, र अहिले तिम्रो न्यु रोडमा गएर अर्को सटर लियो त्यत्रै भने न्यु रोडमा चाहिँ के हुन्छ त बढी रेन्ट तिर्नुपर्छ नि होइन, किन त हुन्छ
त्यहाँ चाहिँ के छ त बिल्डिङको भ्यालु के छ त बढिसक्यो, एकदम मार्केट एरिया छ, मान्छेहरू एकदम अब बिजनेस ओरिएन्टेड हिसाबले चाहिँ त्यतातिर हिँड्छन्, बिजनेस गर्छन् होइन। अनि त्यो ठाउँमा भ्यालु के छ त बढिसक्यो भनेपछि अब त्यहाँ रेन्ट के आधारमा फिक्स भयो त, त्यहाँ भ्यालुएसनको आधारमा त्यहाँको अब के भयो त बिल्डिङको अथवा त्यो लोकेसनको चाहिँ भ्यालुमा भएको बिल्डिङको भ्यालु चाहिँ के भयो त धेरै भयो कि, जुन बिल्डिङको भ्यालु धेरै छ त्यसलाई रेन्टमा दिँदाखेरि अब रेन्टको भ्यालु पनि धेरै हुन्छ होइन। त्यो हुनाले चाहिँ रेन्ट फिक्स गर्नको लागि पनि हामीलाई के थाहा हुनु पऱ्यो त, भ्यालुएसन चाहिँ हामीले जानेको हुनु पऱ्यो, भ्यालुटेड एमाउन्ट हामीसँग हुनु पऱ्यो, ठिक छ। त्यस्तै अब अर्को इन्सुरेन्स प्रिमियम, अब हामीसँग त सर्टेन सम्पत्ति हुन्छ, त्यो सम्पत्तिमा चाहिँ अब रिस्क छ नि त होइन, रिस्क छ, अब सम्पत्ति हराउन सक्छ, बिग्रिन सक्छ भने त्यो रिस्क सेयरिङको लागि हामी के गर्छौँ त, त्यो सम्पत्तिको चाहिँ के गर्छौँ त इन्सुरेन्स गर्छौँ है, इन्सुरेन्स गर्छौँ ताकि भोलि चाहिँ त्यो सम्पत्तिमा चाहिँ केही भयो, चोरी भयो, हरायो अथवा बिग्रियो भने त्यसको सट्टामा चाहिँ के छ त केही कम्पेन्सेसन पाउनको लागि के गर्छौँ त इन्सुरेन्स गर्छौँ भने। अब इन्सुरेन्स गर्दा हामीले के गर्नुपर्ने हुन्छ त, सर्टेन इन्टरभलमा चाहिँ केही पैसा चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ त इन्सुरेन्स कम्पनीलाई चाहिँ दिइराख्नुपर्छ है, त्यसलाई के हुन्छ त इन्सुरेन्स प्रिमियम भनेर भन्छौँ होइन। अब इन्सुरेन्स प्रिमियम पे गर्नको लागि चाहिँ के गर्नु पर्यो त, हामीले कुन सम्पत्तिको चाहिँ इन्सुरेन्स गरेको त, घरको इन्सुरेन्स गरे हो अथवा हामीले गाई पालेको गाईको इन्सुरेन्स गरिरहेको होइन भने जुन प्रपर्टीको इन्सुरेन्स गरिरहेको हो त्यो प्रपर्टीको भ्यालु हामीलाई थाहा हुनु पऱ्यो कि सुरुमा, त्यो प्रपर्टीको भ्यालु थाहा भयो भने अनि त्यही अनुसारको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त इन्सुरेन्स तिर्नुपर्ने हुन्छ है। अब एकदम धेरै प्रपर्टी छ है, ठुलो प्रपर्टी छ भने चाहिँ के हुन्छ त त्यसको भ्यालु धेरै हुन्छ है, भ्यालु धेरै भएको प्रपर्टीको रिस्क के हुन्छ त धेरै नै हुन्छ, त्यसको लागि इन्सुरेन्स प्रिमियम पनि के गर्नुपर्ने हुन्छ त धेरै नै तिर्नुपर्ने हुन्छ, ठिक छ। सो त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भ्यालुएसन गर्नुपर्ने हुन्छ है। मेरो घर अथवा जग्गा चाहिँ यतिको हो है, त्यसको लागि चाहिँ करस्पोन्डिङ इन्सुरेन्स प्रिमियम चाहिँ मैले यति तिर्छु भनेर अब यति तिर्नुपर्छ भन्ने कुरा चाहिँ के गरे हुन्छ त इन्सुरेन्स कम्पनीले चाहिँ भन्छ है। त्यस्तै अब अर्को के पनि हुन्छ त भन्दाखेरि अब हामीले इन्सुरेन्स कम्पनीको तर्फबाट हामीले हेऱ्यौँ भने जस्तै अब हामीले इन्सुरेन्स गरिरहेछौँ है, कुनै प्रपर्टी जस्तै एउटा कारको चाहिँ के अरे इन्सुरेन्स गर्यो होइन, कारको इन्सुरेन्स गर्यो। अब कारको भ्यालु त जुन वर्ष किन्यो त्यो हाई होला, त्यसपछि बिस्तारै के हुन्छ त भ्यालु त घट्दै जान्छ होइन। भने हिजो किनेको कार हिजै चोरी भयो भने त्यति बेला अब इन्सुरेन्स कम्पनीले के दिनु पऱ्यो त, त्यसलाई त कम्पेन्सेसन दिनु पऱ्यो, क्षतिपूर्ति दिनु पऱ्यो भनेपछि हिजो किनेको कार आज चोरी हुँदाखेरि जति क्षतिपूर्ति दिइन्छ, 2 वर्ष अगाडि किनेको कार आज चोरी हुँदाखेरि त्यति नै पैसा दिन्छ त इन्सुरेन्स कम्पनीले देला त दिँदैन, किनभने त त्यसको त भ्यालु त घट्दै आइरहेको हुन्छ नि त होइन। भनेपछि त प्रत्येक वर्ष के गर्नु पर्छ भन्दाखेरि इन्सुरेन्स कम्पनीले जुन सम्पत्तिको चाहिँ उसले इन्सुरेन्स गरिदिरहेको छ, जुन प्रपर्टी इन्सुरेन्स गरिरहेको छ त्यो इन्सुरेन्स गरेको प्रपर्टीको भ्यालु उसले निकाल्नु पऱ्यो कि, प्रत्येक वर्ष निकाल्दै बस्नु पऱ्यो कि, ठिक छ। त्यही भएर इन्सुरेन्स प्रिमियम तिर्ने बेलामा पनि हामीलाई थाहा हुनु पऱ्यो कति हामीले तिर्ने हो, र इन्सुरेन्सबाट कम्पेन्सेसन लिने बेलामा पनि त्यो हराएको अथवा बिग्रेको बेलामा आइपुग्दा चाहिँ कति थियो त भ्यालु है। भनेपछि टाइमसँग भ्यालु चेन्ज हुन्छ, त्यही भएर टाइम इज एन इम्पोर्टेन्ट फ्याक्टर हो है। टाइमलाई पनि कन्सिडर गरेर चाहिँ के गर्नु पऱ्यो त भ्यालुएसन हामीले गर्नु पऱ्यो है। सो भनेपछि यो साल मैले भ्यालुएसन गरेको छु भने अब त्यो आर्थिक वर्षको लागि मात्रै के हुन्छ त त्यो भ्यालुएटेड एमाउन्ट एप्लाई हुन्छ है। अब अर्को साल फेरि के गर्नु हुन्छ त नयाँ भ्यालुएटेड एमाउन्ट निकाल्नु पर्ने हुन्छ, ठिक छ। त्यो भयो। त्यसपछि सेक्युरिटी अफ लोन
धेरै कुरा छ है। अब यो अब हामी सेक्युरिटी अफ लोन ल अब हामीले चाहिँ ब्याङ्कबाट ऋण लियो भने चाहिँ के हुन्छ त? हामीले ब्याङ्कबाट ऋण लियो भने एउटा त अब एउटा इन्कम सोर्स पनि खोज्छ होला। तपाईँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, तपाईँको कमाइ के छ है, तपाईँले हामीसँग लिएको लोन तिर्न सक्नुहुन्छ त है। भनिसकेपछि इन्कम सोर्स पनि दिएन, त्यसलाई हामी इन्कम सोर्स भनेर भन्छौँ। मैले महिनाको यति कमाउँछु, अनि तपाईँको लोन चाहिँ तिर्न सक्छु है, यति इन्टरभलमा तिर्न सक्छु भनेर चाहिँ इन्कम सोर्स पनि देखाउने कुरा भयो है। त्यो एउटा भयो। अर्को चाहिँ अब ब्याङ्क त आफू अलिकति सेक्योर हुन खोज्छ, यत्तिकै ऋण त दिँदैन भने अब हामी चाहिँ के गर्नु, अब हामीसँग त्यस्तो ठुलो इन्कम सोर्स छैन भने ब्याङ्कले के गर्न सक्छ भने भन्दाखेरि अब धितो है, हामीले धितो राखेर चाहिँ हामीले ऋण लिन सक्छौँ। त्यसलाई हामी के भन्छौँ, मोर्टगेज भनेर भन्छौँ है। MRTGAGE मोर्टगेज भनेर भन्छौँ। जस्तै अब जग्गा धितोमा राख्ने अनि घर धितोमा राख्ने भनेर भन्छ नि ऋण लिने बेलामा ब्याङ्कबाट। अब त्यो धितोमा राख्ने भनेको चाहिँ मिनिङ के हो त भन्दाखेरि भोलि कथम कदाचित बाइचान्स अब ऋणीले चाहिँ लोन लिएको मान्छेले चाहिँ लोन तिर्न सकेन, फिर्ता गर्न सकेन भने चाहिँ त्यो पैसा बराबरको चाहिँ उसको सम्पत्तिबाट चाहिँ के हुन्छ त, ब्याङ्कले चाहिँ काटेर लैजान्छ है। त्यो पर्पजको लागि चाहिँ के गरेर हुन्छ त, धितो राखेको हुन्छ है। त्यही भएर लोनमा दिएको, लोन त दियो, ब्याङ्कले लोन दियो, तर त्यो दिएको लोनमा चाहिँ सेक्युर हुनको लागि चाहिँ ब्याङ्कले के गर्छ त, मोर्टगेज धितोमा राख्छ। धितोमा राखिसकेपछि अब यसरी धितोमा राख्दै गर्दाखेरि चाहिँ के गर्नु पर्यो त, हामीलाई त्यो सम्पत्ति भोलि बेच्यो भने है, त्यो घर अथवा त्यो जग्गा चाहिँ भोलि बेच्यो भने हामीले कति पैसा पाउन सक्छौँ त, त्यो ब्याङ्कले अहिले नै इस्टिमेट गर्नु पऱ्यो नि त, अहिले थाहा पाउनु पऱ्यो नि त होइन। भने त्यसको लागि हामीलाई के चाहियो, त्यो भ्यालुएसन चाहियो कि है। सो त्यही भएर ब्याङ्कले के गर्छ त भन्दाखेरि सुरुमा भ्यालुएसन गर्छ त्यो जग्गाको है। अनि जग्गाको भ्यालुएसन गरिसकेपछि मानौँ के भयो अरे 10 करोड आयो अरे है। 10 करोड आयो भने उसले 10 करोड बराबरको लोन पनि दिँदैन, अझै उसले के गर्छ त, भ्यालुएटेड एमाउन्टको चाहिँ 70 देखि 80% जति 70 to 80% अफ भ्यालुएटेड एमाउन्टको चाहिँ बल्ल के गर्छ त, उसले लोन दिन्छ है। किन भन्दा त भोलि त भ्यालु हो, त्यो त भोलि त यताउति जग्गाको भ्यालु त यताउति चेन्ज हुनसक्छ। बढ्यो भने त ल फाइदै भयो, केही छैन। तर घट्यो भने त फेरि के हुन्छ त, घट्यो भने त उसको पुरै भएको जग्गा चाहिँ लिलामी गरिदिँदा सबै लैदिए पनि के भयो त, ब्याङ्कले दिएको पैसा बराबर उठाउन सकेन भने त घाटा भयो नि त ब्याङ्कलाई होइन। त्यही भएर के गर्छ त, लोनमा सेक्युरिटी हुनको लागि चाहिँ के गर्छ त, जुन चिज धितो राखेको छ है, घर जग्गा गाडी के धितो राखेको छ त्यसको चाहिँ भ्यालुएसन गर्छ ब्याङ्कले। भ्यालुएसन गरिसकेपछि भ्यालुएटेड एमाउन्टको पनि अझै 100%मा दिँदैन, 70 to 80% को भ्यालु कति आउँछ त्यति बराबरको चाहिँ लोन के हुन्छ त बल्ल ब्याङ्कले चाहिँ इस्यु गर्छ है। त्यसको लागि पनि के गर्नु पर्दो रहेछ त, भ्यालुएसन गर्नु पर्दो रहेछ है। त्यस्तै अरू पर्पज भ्यालुएसनको के हुनसक्छ त भने भन्दाखेरि डिभिजन अफ प्रपर्टी, डिभिजन अफ प्रपर्टी अंशबन्डा भनेर भन्छौँ नि होइन। अंशबन्डा गर्ने बेलामा हाम्रो गाउँघरतिर त यत्तिकै अब यो 6 कट्ठा जग्गा छ, अब 2 भाइ छन् भने 3 कट्ठा तैँले लिख 3 कट्ठा म लेख्छु भनेर यता त्यो पनि गर्ने चलन भयो। तर अब त्यो एउटा इन्फर्मल तरिका भयो। अब फर्मली हामी गयो भने चाहिँ के भयो त, हामीसँग भएको प्रोपर्टी चाहिँ डिभाइड गर्नुपर्ने छ है। 2 भाइमा 3 भाइमा हामीले चाहिँ डिभाइड गर्नुपर्ने छ भने के हो त, पहिला त ओभरअल भ्यालु त्यसले पत्ता लगाउनु पऱ्यो नि त होइन। घर जग्गाहरू के हुन् सबैको के गर्ने, भ्यालुएसन गर्ने। भ्यालुएसन गरिसकेपछि कति एमाउन्ट आउँछ त है, त्यति एमाउन्ट बराबर अब एकजनालाई अर्कोलाई दिने हो कि पैसा दिने हो कि
अथवा त्यति पैसा बराबरको फेरि अर्को केही लिने हो कि है, घर तैँले राख अनि यति पैसा बराबरको जग्गामा चाहिँ मलाई दियो भन्ने हो कि होइन, के हो त? त्यो अनुसार चाहिँ अब प्रपर्टी डिभिजन गर्ने बेलामा चाहिँ नि पनि हामीलाई के चाहियो त? भ्यालुएसन चाहियो है, भ्यालुएसन गर्नु पऱ्यो। त्यस्तै अब कम्पेन्सेसन दिने बेलामा पनि हामीले के गर्नु पऱ्यो त? भ्यालुएसन गर्नु पऱ्यो। कम्पेन्सेसन भनेको जस्तै अब हामीले कुनै पनि प्रोजेक्ट गभर्मेन्टले कुनै पनि प्रोजेक्ट लन्च गरिरहेको छ है, त्यो प्रोजेक्टले गर्दाखेरि त अब कसैको घर भत्किएला, कसैको जग्गा चाहिँ युज होला होइन, भने त्यो घर र जग्गाको बापतको चाहिँ सरकारले के गर्नुपर्ने हुन्छ त? कम्पेन्सेसन दिनुपर्ने हुन्छ है। भने अब त्यो कम्पेन्सेसन दिनको लागि चाहिँ कति दिने त? भने मान्छेले अब जति मलाई त्यति त भन्देला है, यो मेरो घर त मेरो त यतिको हो भनेर भन्देला। भने यतिको मुखले भनेको आधारमा अनरियलिस्टिक भ्यालु चाहिँ सरकारले पे गर्दैन। के गर्छ त? त्यो जग्गा अथवा त्यो घरको त्यो प्रपर्टीको चाहिँ के गर्छ त? भ्यालुएसन गर्छ र भ्यालुएसन गरिसकेपछि के हुन्छ त? अनि भ्यालुटेड एमाउन्ट बराबरको चाहिँ के गर्छ त? कम्पेन्सेसन चाहिँ सरकारले दिन्छ है त। ठिक छ। त्यस्तै अरू कस्तो के छ भने भ्यालुएसन गर्नुपर्ने हुन्छ त भने भन्दाखेरि जस्तै अब वाइफ हस्बेन्डको डिभोर्स भयो अरे होइन, अनि बच्चा पनि छ अरे होइन, वाइफ अनि हस्बेन्ड अनि बच्चाहरू पनि छ अरे है। मानव अब डिभोर्स यिनीहरूको चाहिँ अब के गर्नु त? वाइफ हस्बेन्डको डिभोर्स हुने भयो भने यिनीहरूको जुन सम्पत्ति छ है, जुन प्रपर्टी छ है, प्रपर्टी त के गर्नु पऱ्यो त? अब सबैलाई बाँड्नु पऱ्यो है। सबैलाई बाँड्नु पऱ्यो भने चाहिँ त्यो बेला पनि के गर्नु पऱ्यो त भन्दाखेरि भ्यालुएसन गर्नु पऱ्यो। भ्यालुटेड एमाउन्ट अनुसार चाहिँ करस्पोन्डिङ के गर्नु पऱ्यो त? चिल्ड्रेनलाई कति दिने हो, वाइफलाई कति दिने हो होइन, आफूसँग कति बस्ने, त्यो अनुसारको चाहिँ के गर्नु पऱ्यो त? डिभाइड गर्नु पऱ्यो है। त्यो बेला पनि के चाहियो त? भ्यालुएसन चाहियो। ठिक छ। यस्तै अरू पनि हुन सक्लान्। अब बेसिकली मेन 7वटा पोइन्ट चाहिँ मैले यहाँ राखेँ है, भ्यालुएसन किन गर्नु पऱ्यो भन्ने विषयमा है। सो भ्यालुएसनको स्कोप अलिक धेरै छ, वाइड स्कोप छ। यति कुराहरूलाई हामीले एक्सप्लेनेसन गरेर ल्याइदिँदा हुन्छ है। सो भ्यालुएसन गर्ने बेलामा चाहिँ अब केही टर्मिनोलोजीहरू टर्म्सहरू हामीलाई थाहा हुनुपर्छ है। त्यही 2-4वटा टर्म्सहरू चाहिँ एक्सप्लेन गरौँ है, स्पेसली क्लासमा। So केही terms used in valuation. Terms used in valuation. केही टर्म्सहरू जस्तै एउटा चाहिँ ग्रस इन्कम, अब ग्रस इन्कम भनेको के हो त? ग्रस इन्कम भनेको टोटल इन्कम है। इन्कम त हामीलाई थाहा नै छ, आम्दानी है। आम्दानी हामीले कसरी गर्न सक्छौँ होइन। सो हाम्रो कुनै पर्टिकुलर प्रपर्टीबाट चाहिँ के भइरहेको हुन्छ त? इन्कम भइरहेको हुन्छ। जस्तै अब हामीले घरलाई चाहिँ हामीले रेन्टमा दिएको छौँ भने के हो त? मन्थली रेन्ट कति आउँछ त है? मन्थली रेन्ट नै के भयो त? इन्कम भयो है, इन्कम भयो। भने ग्रस भने चाहिँ के हो त भन्दाखेरि टोटलमा काचाकुचुक सबै गरेर है, सबै टोटलमा चाहिँ के भन्नु खोजेको त? ग्रस भनेर भन्नु खोजेको। तर अब के हुन्छ त? हाम्रो त डिफ्रेन्ट एक्सपेन्सेस पनि हुन्छ नि, खर्च पनि हुन्छ नि त है, खर्च पनि हुन्छ। जस्तै अब खर्च के हुनसक्छ त भन्दाखेरि जस्तै अब हामी ट्याक्स तिर्न सक्छौँ, ट्याक्सेस, रिपेयर गर्न सक्छौँ, रिपेयर एन्ड मेन्टेनेन्स,
इन्सुरेन्स, ठिक छ। सो जस्तै हामीसँग के छ त कुनै प्रपर्टी छ, त्यसबाट हामीले सर्टेन इन्कम गर्नु, टोटल इन्कम चाहिँ कति छ त्यसलाई हामी ग्रस इन्कम भनेर भन्छौँ। तर इन्कम मात्रै त हुँदैन, पर्टिकुलर महिनामा हाम्रो जुन चाहिँ एक्सपेन्सेसहरू पनि हुन्छ, ट्याक्स तिर्नु पर्ला, मेन्टेनेन्स गर्नु पर्ला है, पानी बिजुली बत्तीको हामी चाहिँ पैसा तिरिरहेको हुन्छौँ, इन्टरनेटको चाहिँ पैसा तिर्नु परिरहेको होला होइन। सो ओभरअल एक्सपेन्सेसहरू पनि सँगसँगै हुन्छ भने अब नेट इन्कम भने चाहिँ के भयो त, नेट इन्कम भने चाहिँ के भयो त, ग्रस इन्कम माइनस एक्सपेन्सेस। जस्तै मानव तिमीले चाहिँ महिनामा चाहिँ के गर्छौ 30,000 कमाउँछौ, 30,000 कमाउँदाखेरि चाहिँ अब के गर्छौ ओभरअल अब 10,000 चाहिँ रुमको भाडा छ है, 10,000 रुमको भाडा छ, अनि 5,000 चाहिँ यताउति किचनमा चाहिँ खर्च हुन्छ होइन, अर्को 5,000 चाहिँ एक्स्ट्रा खर्च हुन्छ। भनेपछि के हो त, ग्रस इन्कम त 30,000 हो, तर खर्च कति भयो 20,000 भयो भनेपछि कति बच्यो तिमीसँग त्यो पर्टिकुलर महिनामा 10,000 मात्रै बच्यो। भनेपछि यो नेट इन्कम इज 10,000 है, 10,000 चाहिँ तिम्रो के भयो त नेट इन्कम भयो, ठिक छ। त्यसपछि डी मा डेप्रिसिएसन। अब डेप्रिसिएसन भने चाहिँ के हो त भन्दाखेरि यो भनेको ग्रेजुअल लस इन द भ्यालु अफ प्रोपर्टी है। डेप्रिसिएसन भने के हो, ग्रेजुअल लस इन भ्यालु अफ प्रोपर्टी है। जस्तै मैले अहिले भनिसकेँ तिमीले हिजो नयाँ बाइक किन्यौ, अब आज नै बेच्नु खोज्यो भने तिम्रो के हुन्छ त त्यसको भ्यालुमा अलिकति लस भइसकेको हुन्छ। सेकेन्ड ह्यान्ड हुने बित्तिकै के भयो त मान्छेहरूले नयाँ फर्स्ट ह्यान्डलाई जस्तो पैसा चाहिँ दिँदैन है, डेप्रिसिएसन भयो है। सो बेसिकली धेरै जसो मेसिनरीहरू चाहिँ के हुन्छ त डेप्रिसिएसन हुन्छ है। डेप्रिसिएसन नहुने भने चाहिँ के हो त, अहिले मैले जस्तो ल्यान्ड है, जग्गाको भ्यालु, ल्यान्ड अनि ज्वेलरिज है, ल्यान्ड ज्वेलरिजहरूको चाहिँ के हुन्छ दे आर नट डेप्रिसिएटेड है, दे आर नट डेप्रिसिएटेड, यिनीहरूको भ्यालु चाहिँ के हुन्छ त घट्दैन है। बाँकी अरू चाहिँ अब मेसिनरीहरूको चाहिँ के हुन्छ त भ्यालुहरू चाहिँ बिल्डिङको भ्यालुहरू चाहिँ के हुन्छ त बिस्तारै डेप्रिसिएट हुँदै जान्छ है। सो डेप्रिसिएसन भनेर चाहिँ के रहेछ त ग्रेजुअल लस इन भ्यालु अफ द प्रपर्टी, के कारणले गर्दाखेरि ड्यु टु पैसाले युज गरिसकेको छ अनि बिस्तारै के हुन्छ त्यसमा युज भएको मेटेरियलको पनि सर्टेन लाइफ हुन्छ है। भने जति टाइम बित्दै जान्छ त्यो हुन्छ त त्यसको क्वालिटी घट्दै जाने हुनाले त्यसको के हुन्छ त त्यो प्रपर्टीको भ्यालु चाहिँ के हुन्छ त घट्दै आउँछ है, जसलाई हामी डेप्रिसिएसन भनेर भन्छौँ है। डेप्रिसिएसन भनेको ठ्याक्क इन्ट्रेस्टको अपोजिट जस्तो पनि भयो कि है। जस्तै टाइम भ्यालु अफ मनी भन्छौँ नि हामी होइन। जस्तै अहिले 1 लाख रुपियाँ लिएँ भने मैले त्यसलाई फिर्ता 1 वर्षपछि मैले फिर्ता गरेँ भने के त्यसको सर्टेन ब्याजसहित मैले तिर्नु पऱ्यो नि होइन। मैले लिएको त 1 लाख मात्रै थियो, त्यति बेला चाहिँ के भयो त 1,10,000 भयो होइन, बढेर आयो भने त्यो 10,000 के कारणले बढेर आयो त भन्दाखेरि इन्ट्रेस्ट हामीले किन दिन्छौँ, टाइम भ्यालु अफ मनीको कारणले गर्दाखेरि। त्यो 1 लाख है, त्यो 1 लाखलाई मैले 1 वर्षमा केही काममा युज गरेर त्यसबाट चाहिँ फाइदा गरेर आम्दानी गर्न सक्थेँ होइन। तर मैले त्यो नगरिकन तिमीलाई के गरेँ, तिमीलाई ऋण दिएँ भने त्यसको साथै तिमीले मलाई केही त दिनु पऱ्यो नि होइन। भने त्यो चाहिँ के हो त इन्ट्रेस्ट हो, भने चाहिँ बढेर आयो। भने चाहिँ डिप्रिसिएसन भनेको चाहिँ ठ्याक्क त्यसको उल्टा भयो कि। अब के भयो त तिमीसँग एउटा प्रपर्टी छ, यतिमा किन्यौ, अब 1 वर्षपछि चाहिँ त्यसको भ्यालु कति के हुन्छ त घट्छ है, किनभने त्यो युज भइसक्यो, त्यसको क्वालिटी बिस्तारै घट्दैछ। त्यो हुनाले 1 वर्ष अगाडि जति पैसा पर्थ्यो अब पर्दैन
सो डेप्रिसिएसन भने चाहिँ जस्तो के भयो त इन्ट्रेस्टको चाहिँ ठ्याक्क उल्टो जस्तो भयो डेप्रिसिएसन। त्यसपछि ईमा चाहिँ के छ त युजफुल लाइफ। युजफुल लाइफ हुन त अब लाइफ त लिभिङ थिङको मात्रै हुन्छ है, तैपनि यहाँ युजफुल लाइफ भनेर चाहिँ के भन्न खोजेको भन्दाखेरि कुनै पनि प्रपर्टी कुनै पनि चिज हामीले किन किन्छौँ त त्यसलाई युज गर्नको लागि हो नि त होइन। जस्तै मैले बाइक किन किनेँ, मलाई ट्राभल गरेँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्राभल गर्नको लागि चाहिँ मैले बाइक किनेँ होइन। भनेपछि बाइक त मेरो लागि युजफुल छ है, म युज गर्छु। तर मानौ यही बाइक मैले युज गर्दै गर्दै 20-25 वर्ष भयो चाहिँ के हुनसक्छ त यो यति बिग्रिन्छ कि है यसलाई रिपेयर एन्ड मेन्टेनेन्स मलाई के हुन्छ त यसलाई एकदम खर्च लाग्छ है। अब यो बाइक चाहिँ अब युज गर्नुभन्दा बरु अब यो यसलाई फालिदिएर अर्को नयाँ किन्दा ठिक हुन्छ होला जस्तो मलाई फिलिङ हुन्छ नि एउटा कुनै पोइन्टमा आइपुगेपछि। भनेपछि त एउटा जुनसुकै प्रपर्टीले चाहिँ के छ त भन्दाखेरि सर्टेन लाइफ त्यसको पनि के हुन्छ त सर्टेन युजफुल टाइम हुन्छ कि जति बेला त्यसलाई हामीले चाहिँ हाम्रो डिजायर पर्पजलाई चाहिँ हामीलाई फाइदा हुने गरी हामीले युज गर्न सक्छौँ नि त्यो लाइफ नै के हो त युजफुल लाइफ हो है। युजफुल लाइफ भनेपछि अब हाम्रो कुनै पनि मेसिनको पनि आफ्नो युजफुल लाइफ हुन्छ है। एउटा हामीले घर बनायो भने पनि त्यसको इस्टिमेटेड युजफुल लाइफ हुन्छ होइन। सर्टेन टाइम यति समयको अवधि जुन अवधिभित्र चाहिँ के हुन्छ त हाम्रो इन्टेन्डेड पर्पजलाई चाहिँ कुनै पनि प्रपर्टी चाहिँ युजफुल रूपमा चाहिँ काम गर्न सक्छ त्यसलाई के हुन्छ त युजफुल लाइफ भन्ने हुन्छ है। सो यसपछि चाहिँ अर्को के टर्म आउँछ भन्दाखेरि स्याल्भेज भ्यालु। स्याल्भेज भ्यालु है, स्याल्भेज भ्यालु भनेपछि अब स्याल्भेज भ्यालु भन्ने चाहिँ के हो त भन्दाखेरि अहिले सुरुमा चाहिँ के छ त जस्तै मैले घर बनाएँ, मेरो घरको युजफुल लाइफ मानौ 50 वर्ष हो, 50 वर्ष हो नि। अब अहिले मेरो घरको भ्यालु कति छ त अब 10 करोड है, 10 करोड छ भने अब 50 वर्षपछि के हुन्छ त त्यो त घर त धेरै पुरानो भइसकेको हुन्छ होइन। भनेपछि प्रत्येक वर्ष घरमा के हुन्छ त डेप्रिसिएसन हुँदै जान्छ, त्यसको भ्यालु गर्दै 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 जान्छ है। गर्दै गर्दै गइसकेपछि के हुन्छ त 50 वर्षपछि अब युजफुल लाइफ सकिसकेपछि अब त्यसको लाइफ सक्यो होइन भने त्यसको अब त्यति सकिने बेला लाइफ युजफुल लाइफ सकिने बेलामा चाहिँ त्यसको भ्यालु कति हुन्छ त त्यो भ्यालुलाई हामी के भन्छौँ त स्याल्भेज भ्यालु भनेर भन्छौँ कि ठिक छ। स्याल्भेज भ्यालु, भ्यालु एट द एन्ड अफ युजफुल लाइफ, भ्यालु अफ अ प्रपर्टी, भ्यालु अफ अ प्रपर्टी at the end of its useful life ठीक छ। यो चाहिँ के हो त स्याल्भेज भ्यालु भयो ठिक। अब जीमा चाहिँ के हो त स्क्रैप भ्यालु। स्क्रैप भ्यालु, स्क्रैप भने चाहिँ के त कबाडी है। अब के भयो त बाइक यति पुरानो भयो कि अब त्यो चल्दैन, तर त्यसलाई चाहिँ त्यसको पार्ट पुर्जा चाहिँ खोलेर है, त्यसको पार्ट पुर्जा खोलेर चाहिँ मैले त्यसलाई चाहिँ बेच्न चाहिँ सक्छु ठिक छ कबाडीकोमा ठिक छ। अब मलाई याद आउँछ कि अब यो स्क्रैप भ्यालु भन्दाखेरि साइकल अब हामीसँग साइकल थियो, साइकल किन्ने बेला चाहिँ त्यसलाई अब 4000 मा किनेको थियो होइन, 4000 मा किनेको थियो। त्यसपछि अब धेरै पुरानो भइसकेपछि चाहिँ अब जब चाहिँ यसलाई हामी स्क्रैपमा बेच्न खोज्यो त्यति बेला त्यसको प्राइस कति त भन्दाखेरि पर केजी 15 रुपियाँ अरे कि, पर केजी 15 रुपियाँ होइन। अब साइकल कति किलो थियो अब मतलब 20 किलो थियो भने पनि के भन्छ 15 दुना अब 300 मात्रै कि त्यसको स्क्रैप भ्यालु कति सम्म 300 रुपियाँ मात्रै। कबाडीमा बेच्दाखेरि चाहिँ अब के हुन्छ त एकदमै लो प्राइस हुन्छ, बेच्नु र नबेच्नु बराबरै जस्तो है। त्यो चाहिँ के भयो त स्क्रैप भ्यालु भयो। भनेको के भयो त साइकललाई टुक्रा पार्ट पुर्जा बेच्यो होइन, ओभरअल साइकललाई युज गर्न भनेर बेचेको होइन। के हो त स्क्रैपमा ल त्यसले के छ त त्यसको पार्ट पुर्जा निकाल्ने सबै है। जस्तै अब घरको पनि के भयो त बिल्डिङको पनि अब स्क्रैप भ्यालु भने चाहिँ के भयो त
बिल्डिङलाई भत्काइसकेपछि अब हामीले के अरे अब यो बिल्डिङको लाइफ सक्यो, काम चाहिँ यहाँ बसेर यसलाई भत्काउने। त्यसलाई भत्काइसकेपछि त्यसो केही मेटेरियलहरू त हुन्छ नि त है, कुनै अब प्राइमेरी पर्पजको लागि युज गर्न नसके पनि जस्तै त्यहाँको इँटाहरू है फेरि नयाँ बिल्डिङको लागि चाहिँ युज गर्न नमिल्ला, तर त्यो इँटाहरू तल कतै ब्रिक सोलिङको लागि यताउतिको लागि अब इँटाको ब्रिकको चिप्सहरू चाहिरहेको छ है, कतै केही सेकेन्डरी पर्पजलाई युज गर्न सकिएला नि होइन। त्यस्तै त्यहाँ युज भएको अब आइरन रडहरू यताउति केही छ भने त्यो चिजहरू त युज गर्न मिल्छ नि त फेरि होइन। भने ओभरअल बिल्डिङलाई डिसमेन्टल गरिसकेपछि बिल्डिङलाई भत्काएर त्यसबाट मेटेरियल कति आयो है, त्यो मेटेरियललाई चाहिँ हामीले बेच्दाखेरि कति पैसा आउँछ, त्यो चाहिँ के हो त, त्यो चाहिँ स्क्रैप भ्यालु हो है, स्क्रैप भ्यालु। ठिक छ। So last one is market value. Market value. मार्केट भ्यालु बजारमा चलेको मूल्य, बजारमा चलेको भ्यालु। जस्तै के हुन्छ, जस्तै टमाटरकै कुरा गरौँ है, अस्ति नै पनि टमाटर कुरा गरौँ होइन। सो जस्तै टमाटर किन्न गएँ म बजारमा है, अब टमाटर किन्नलाई अब के छ त, किन्ने मान्छेलाई पनि अप्सन छ, बेच्ने मान्छेलाई पनि अप्सन छ होइन। किन्ने मान्छेलाई पनि अप्सन छ भने के त, मैले एउटै त्यही पसलमा गएँ गएर किन्नुपर्छ भने कुनै जरुरी छैन, त्यहाँ मलाई महँगो लाग्यो भने म अर्को ठाउँमा गएर किन्न सक्छु। जस्तै बेच्ने मान्छेले पनि मलाई नै बेच्नुपर्छ भने जरुरी छैन, अरू कसैलाई बेच्न सक्छ। देयर इज नो हार्ड एन्ड फास्ट रुल, मलाई भर्खरै किनिहाल्नु त्यहीँबाट किनिहाल्नुपर्छ भन्ने कुनै जरुरी छैन, र सँगसँगै उसलाई पनि मलाई नै बेचिहाल्नुपर्छ भन्ने कुनै जरुरी छैन। भने मार्केट भ्यालु जहिले पनि के हुन्छ त भन्दाखेरि न त बेच्नलाई त्यस्तो आत्तिएको अवस्थाको भ्यालु हो, न त किन्नलाई आत्तिएको अवस्थाको भ्यालु हो। बजारमा टमाटर जति पनि छ, तपाईँको पसलमा चाहिँ मन परेन भने म आउँदिनँ, म अर्को पसलमा आउँछु, अर्को पसलबाट म किनेर जान्छु। भने कुनै पनि पर्टिकुलर चिजको चाहिँ के छ त, मार्केटमा चलेको भ्यालु पनि छ त है, त्यो भ्यालुलाई हामी के भन्छ त, मार्केट भ्यालु भनेर भन्छ। ठिक छ। सो त्यसमा कुनै जबरजस्ती हुँदैन है, मार्केट भ्यालुमा चाहिँ कुनै जबरजस्ती हुँदैन। यति हो, अब तपाईँ लानु छ भने लानुहोस् होइन। त्यही भएर मार्केट भ्यालु उस्तै देखिन्छ नि। जस्तै टमाटर पनि के हुन्छ त, यताको पसलमा 70 छ भने उता पनि लगभग 70 कै आसपास हुन्छ, अलिकति महँगो गऱ्यो भने 75 राखेला होइन, नत्र धेरै एकदम डेबिटेड एमाउन्ट चाहिँ हुँदैन मार्केट भ्यालु। ठिक छ। सो यस्तै कुराहरू आज जेनरल भ्यालुएसनको सिम्पल कुराहरू गऱ्यौँ है, आजलाई अब यति नै गरौँ होइन। सो भ्यालुएसन भने चाहिँ के रहेछ त, एक्जिस्टिङ प्रोपर्टीको भ्यालु निकाल्ने रहेछ है। भ्यालु भनेको टाइम अनुसार चाहिँ चेन्ज हुने चिज रहेछ, लोकेसन अनुसार पनि चेन्ज हुँदो रहेछ। त्यही चिज है, त्यही क्वान्टिटी त्यही चिज पनि फरक लोकेसनमा भएको कारणले गर्दाखेरि त्यसको भ्यालु के हुन सक्दो रहेछ त, फरक हुन सक्दो रहेछ है। सो जस्तै 1 रोपनी जग्गामा बनेको 2.5 तले बिल्डिङ है, काठमाडौँमा हुनु र जुम्लामा हुनु फरक परिहाल्यो भ्यालुमा है। अनि काठमाडौँमै पनि के हो त, रत्नपार्क एरिया एकदम सेन्ट्रल एरियामा हुनु र उता लुबुतिर हुनु, ललितपुरको कुनामा हुनुमा के हुन्छ, फरक पऱ्यो नि भ्यालु है। सो भ्यालु आफैमा चाहिँ के हो त, एउटा चाहिँ युटिलिटीको एउटा चाहिँ इन्डिकेसन हो है। जति स्कार्सिटी, जति डिमान्ड बढ्दै गयो त्यति भ्यालु पनि के हुँदै जान्छ, बढ्दै जान्छ। जति डिमान्ड घट्दै गयो त्यति त्यसको भ्यालु पनि के हुन्छ त, डिमान्ड घट्दै गएपछि के हुन्छ, त्यसको भ्यालु पनि घट्दै जान्छ। कसैले लिनै खोज्दैन, कसैले किन्नै खोज्दैन भने के गर्नु पऱ्यो त, कम पैसामा बेच्नु पऱ्यो, भ्यालु के हो त, घटेर है। सो यस्तै कुराहरू छन्, बाँकी अरू कुराहरू चाहिँ नेक्स्ट क्लासमा गरौँला है। केही छ आजको क्लासमा नबुझेको? अब भ्यालुएसन गर्ने मान्छेलाई भ्यालुअर अथवा भ्यालुएटर भन्ने चलन छ है। सो भ्यालुएटरले अब ब्याङ्कहरूमा काम गरेर हुन्छन्। सो भ्यालुएसन चाहिँ अब जस्तै अब बेसिकली अब हामीले अब घर जग्गा इत्यादि बेच्नु पऱ्यो भने भ्यालुएसन काम आयो है। अहिले पर्पज अफ भ्यालुएसन भित्रै के भयो त,
त्यहाँ एप्लिकेसन अफ भ्यालुएसन पनि हामीले त्यसबाटै थाहा पाउन सकिने भयो। है ब्याङ्कहरूले चाहिँ अब लोन सोन दिनु पऱ्यो यताति गर्नु पऱ्यो भने पनि ब्याङ्कले भ्यालुएटरलाई हायर गर्ने भयो। है भ्यालुएटरले चाहिँ के गर्नु पऱ्यो त पर्टिकुलर सम्पत्तिको चाहिँ भ्यालुएसन गर्नु पऱ्यो है। सो अलिकति प्र्याक्टिकल लाइफ ओरिएन्टेड कुरा हो भ्यालुएसन भनेको, बुझ्नुपर्ने हुन्छ है। त्यो हाजिर गरौँ। त्यो उता कुनमा कुनै थर्ड सेमिस्टर फाइभ सरले त्यो सिटिबिटीको इक्जाम भनेर राख्नुको नोटिस के हो? कुन सेमिस्टरको के को इक्जाम हो त्यो? ए हाम्रो नर्मल इक्जामको त केही कुरा आएको छैन नि होइन? छैन सर। हाम्रो त भ्याइन्छ मजाले, अब भ्यालुएसन र स्पेसिफिकेसन मात्रै छ भने